यो टनकपुर ब्यारेजको पानी चाहिँ अहिले पानी ठुलो पर्यो हुनाले यता खोल्दै छ भारतले होइन हो सर हामी पनि त्यही सुन्नुमा आएको हो है अब माथि के गरिरहेको छ त्यो चाहिँ हेर्न बाँकी छ यो बाढी भने कसैको लागि अभिशाप हुन्छ भने कसैको लागि चाहिँ एउटा वरदान पनि हुन्छ देख्नुहुन्छ दर्शक वृन्दहरू कतिजना दाउरा चाहिँ खोजिरहनु भएको छ कतिजना माछा मार्दै हुनुहुन्छ हामी राजेश सरको वाहनमा मुन्द्रे यातायात चढेर हामी अहिले गन्तव्यतिर जान खोजिरहेका छौँ बडो रमाइलो छ यो तराईमा आएको जस्तै लागेको छैन एकदम चिसो हावामा यो तातो मन चाहिँ एकदम रमाइरहेको छ अझ राजेश सरको यसमा हा गरेर हाँस्ने जुन हाँसोले मलाई त लाग्छ यतै घरकाम गरेर बस्नु जस्तो लागेको छ धेरै लामो छ यो पुल महाकाली पुल यो कसले बनाइदियो सर यो नेपाल चाहिँ हो यो नेपाल चाहिँ हो हामी केही साथीहरू पौडी पनि खेल्दा देखिरहेको छौँ सानो भाइ पनि पौडी खेल्दैछन् मलाई पनि पौडी खेल्नु लागिरहेछ सर तर के गर्नु एकचोटि त्यहाँ गएर नखेले पनि यहीँबाटै पौडी खेले जस्तो भइरहेछ मलाई पार्टिसिपेन्ट यता गर्ने होला सर नपुराउनु धेरै अब यतिखेरको सर हो नि त अहिले त मन त पुरा नेपाली हो होइन नेपाली हो नि सर फुल कट्नलाई नै एक दिन लाग्ला वाइगल भएपछि त पुरै आधा घन्टा लाग्छ नि सर आधा घन्टा लाग्छ यो पुल निकै लामो छ यदि मोटरसाइकल नहुने हो भने त पुरै आधा घन्टा लाग्छ भनेर राजेशले हाम्रो जानकारी दिनुभएको छ दर्शकवृन्दहरू उहाँको तीव्र यो बाइक हकाइले हामी निकै चाँडै यो पुल नजिक आइपुगेको एक्सिलेन्ट राइडर